देश में युवा रोजगारी पाएको छैन, युवाहरू हरेक दिन प्लान भएर विदेश जानुपर्ने बाध्यता छ। ब्रेन ड्रेनले नेपाललाई नराम्रोसँग गाजेको छ। मसल हुने जति खाडी राष्ट्रमा छन् र ब्रेन दिमागले काम गर्नेहरू बढी चाहिँ पढे लेखेका युवाहरू चाहिँ यति बेला अमेरिका युरोपतिर छन्। नेपालमा छन् त बुढाबुढी र बच्चा बच्ची छन्, त्यही पनि यहाँ धर्मको बहस हुन थालेको छ, पार्टीको बहस हुन थालेको छ, भ्रष्टाचारमा देश चुर्लुम्बै डुबेको छ, देश चौतर्फी थिलो थिलो अवस्थामा पुगेको छ। यसको कारण के हो? आज पनि हामी संघीयता भनिरहेका छौँ, धर्मनिरपेक्षता भनिएका छौँ, गणतन्त्र भनिरहेका छौँ, एउटा राजा फाल्यौँ सयौँ राजा जन्मायौँ भनेर भनिरहेका छौँ। वैदिक कालदेखि चल्दै आएको हिन्दू राष्ट्रको ठाउँमा चाहिँ हामी धर्मनिरपेक्षता लादेका छौँ। यो धर्मनिरपेक्षता हुँदा हिन्दूहरूलाई मात्रै चोट पुगेको होइन, हिन्दूहरूभन्दा अझ धेरै चाहिँ मुस्लिम समुदायका दाजुभाइलाई चोट पुगेको हामी सुन्न पाउँछौँ। मुस्लिम समुदाय पनि नेपालमा हिन्दू राष्ट्र भएपछि आफूलाई सुरक्षित अनुभव गरेको हामी यदा कदा सुन्न पाउँछौँ। वास्तवमा हिन्दू राष्ट्र भएर साँच्चीकै मुस्लिम समुदायलाई पनि सुरक्षाको प्रत्याभूत थियो र हिन्दू राष्ट्र नहुँदा के असुरक्षित अनुभव गरेका हुन्? किन युवाहरू यसरी बेरोजगार भएर विदेशी नै बाध्य छन्? किन देश चुर्लुम्म भ्रष्टाचारमा डुबेको छ? यसको उत्तर आज हामी खोज्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा मातृभूमि अभियानका एकजना अभियन्ता, मधेस प्रदेशका मातृभूमि अभियानका अध्यक्ष एवं मुस्लिम सङ्घका केन्द्रीय सदस्य तबरेज आलमसँग चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्नेछौँ। सबभन्दा पहिले म तबरेज आलमलाई चुरो बहसमा स्वागत गर्छु। धन्यवाद, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। नमस्कार, सर्वप्रथम चुरो कुरोको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई हेर्दा त्यस्तो चाहिँ पाएको पनि देखिनुहुन्न, भर्खरकै युवा देखिनुहुन्छ, तर यहाँ मातृभूमि अभियानको मधेस प्रदेशको एकजना अध्यक्षको रूपमा परिचित हुनुहुन्छ, मुस्लिम सङ्घको केन्द्रीय सदस्य भइसक्नु भएको छ, विभिन्न सङ्घ संस्थासँग जोडिनु भएको छ। यो पढ्ने उमेर हो अथवा अघि मैले पृष्ठभूमिमा भनेको अनुसार यति बेला तपाईँ चाहिँ पासपोर्ट बनाएर कि युरोप अमेरिका कि खाडी राष्ट्रमा जानुपर्ने, यहाँ रोजगारीको त त्यस्तो अवस्था अवसर छैन, यस्तो बेलामा तपाईँ चाहिँ मातृभूमि अभियान भनेर नेपालमै अल्मलिनु भएको छ, तपाईँलाई ती 80 लाख युवा जस्तै बाहिरिनुपर्ने अवस्था सिर्जना भएन, तपाईँ नेपालमै आनन्दित हुनुहुन्छ, सुखी हुनुहुन्छ? मैले यहाँबाट सुरु गरेँ। सबैभन्दा पहिला म एउटा यो तपाईँको कुरालाई उदाहरण दिन्छु। घरमा आगो लाग्यो भने घर छोडेर हिँड्नु हुँदैन, घरमा पानी फालेर त्यसले निभाउनु पर्छ। त्यो घरलाई निभाइसकेपछि फेरि मरम्मत गराएर फेरि घर बनाएर त्यहाँ बस्नुपर्छ। घरमा आगो लाग्ने बित्तिकै त्यो घर छोडेर हिँड्दिने, अर्को ठाउँ खोजिदिने बाध्यता छ नि त। 80 लाख युवा विदेशिएका छन्, नेपालमा रोजगारी छैन। बाध्यता, सुन्नुहोस्, तपाईँलाई म दिन्छु उदाहरण। बाध्यता त्यो 80 लाख जुन बाहिर जानु भएको छ नि, 80 लाखको पनि जिम्मेवारी छ यो बाध्यता ल्याउनुमा। एउटा यो देशमा कुनै पनि पार्टीको सिद्धान्त र विचार हेर्नुहोस् गलत छैन, तर त्यो सिद्धान्त र विचारमा कुनै पनि नेताले हिँडे छ? उनीहरूले आफ्नो लागि चेन बनाछन्, 80 लाख त्यो त्यस्तो युवाहरूको लागि एन बनाछन्। यही त्रिपुरेश्वरमा जानुहोस्, 2-3 दिनसम्म कुर्नुपर्छ, उठ्नुपर्छ। देशैभरिका युवाहरू आएर, जुन देशभरिको युवा आज त्यहाँ 2-3 दिन कुरेर पासपोर्ट बनाएर, र देशको सुन्दरता भनेको युवा नै हो, देशको शान भनेको युवा नै हो, आज देशैबाट बाहिरिनु परिरहेछ। यो बाध्यता भनेको युवाहरूको मात्र होइन, राजनीतिकको पनि षड्यन्त्र छ यसमा। होइन, यो राजनीतिक, आज हाम्रो देशमा राजनीतिक भनेको त समाज सेवा हो, राजनीतिक भनेको त एउटा जनतालाई गुलामी गर्नुपर्छ, नोकरी गर्नुपर्छ, जनताको लागि सेवा दिनुपर्छ, जनतालाई रात दिन खटेर उसको लागि काम गर्नुपर्छ। तर यहाँ उल्टो भइसकेको छ, नेताहरूको लागि फुलमाला लिएर बोक्नुपर्छ, गएर ओढाउनुपर्छ, खादा ओढाउनुपर्छ, मिठाई लगेर खुवाउनुपर्छ, त्यसलाई कुनै काम लिएर जाने बित्तिकै पर्सेन्ट कति आउँछ, त्यसले दलाली बाहेक अरू केही उल्टो भग, यहाँ त उल्टो खोला बगिरहेछ, पानी बग्नुपर्ने कता, तर यहाँ उल्टो पानी बगिरहेछ, त्यस्तो भइसकेको छ। किन यस्तो भयो नेपालको राजनीति? अब यसको बारेमा त तपाईँले पनि थाहा होला, सामाजिक सञ्जाल चलाएर बस्नु भएको छ,
अहिलेको सरकार हेरौ, विश्वासको मत लिएर सरकार बनायो, निर्वाचन आयोगले चाहिँ त्यही पार्टी दर्ता गराएर केन्द्रसम्म गृहसम्म पनि दियो, फेरि उहाँबाट पार्टीबाट निकालेर एउटा मतलब खारिज गराएर देशैभरि यो अशान्ति फैलाएर देशैभरि एउटा राजनीतिकमा विकृति फैलाएर राप्रपार पार्टीले भन्दै थियो हिन्दू राष्ट्र कायम गर्नुपर्छ, हिन्दू राष्ट्र चाहिन्छ देशमा, त्यो नारा लगाउने मान्छे आज हेर्नु सरकारमा गएर मिलेर ऊर्जा मन्त्री सहित उप प्रधानमन्त्री के काम, पाँचवटा उप प्रधानमन्त्री होइन, होइन यो देशमा उप प्रधानमन्त्री पाँचवटा के काम। तपाईँलाई आज एउटा कुरा भन्दैछु, बागमती नदीमा लगेर मिनरल वाटर हाल्नुहोस्, त्यो मिनरल वाटर बन्छ कि त्यो बागमती नै रहन्छ? त्यहाँ त मिनरल वाटर मेरो सोचाइमा खेर जान्छ। त्यस्तै यो क्रान्तिकारी एउटा मतलब 17,000-20,000-50,000 मान्छे मारेर एउटा शासन गरिसकेपछि परिवर्तन कसको भयो? जनताको भयो, तपाईँको भयो, मेरो भयो, तपाईँको भयो, कसैको भएको छैन। जनताको त परिवर्तन नै भएको छैन। जनता यहाँ तिनवटा कुरामा अल्झ्या छ, ब्याङ्किङ ऋणको च्यापमा च्याप्या छ, ब्याङ्किङ यहाँ जति छन् म्यानेजर सिइओ भन्छ नि त्यसलाई, यिनीहरू भनेको शैक्षिक गुन्डा हो, यिनीहरू पढे लेखेका गुन्डा हुन् र जनतालाई कसरी शैक्षिक हिसाबले दुःख दिनुपर्छ भनेर यिनीहरूले त्यही तालिम लिएर आछन्। आज यिनीहरूले गर्दा हरेक जिल्लामा फाँसी लाग्नु परिरहेछ या आफ्नै शरीर जुन यो संसद भवनको अगाडि प्रधानमन्त्रीको सवारी हुँदा प्रेमाचार्य झापाको आफ्नै जिउँदो शरीरलाई पेट्रोल छर्केर आत्मदाह गर्नुभयो। यो देशको लागि सानो कुरा हो, धेरै ठुलो विडम्बना हो यो देशको लागि, यो अन्तर्राष्ट्रियसम्म फैलियो। होइन, किन हाम्रो देशको राजनीतिमा यस्तो हुन्छ, जस्तो 7 सालमा हामीले प्रजातन्त्र ल्यायौँ भन्यौँ, ठुला ठुला गफ गऱ्यौँ, 46 सालमा फेरि प्रजातन्त्रका लागि लड्यौँ, दोस्रो पटक पनि हामीले प्रजातन्त्र ल्यायौँ भन्यौँ, 62-63मा त गणतन्त्र नै ल्यायौँ, तैपनि जनताले यहाँ समृद्धि पनि पाएनन्, सुख पनि पाएनन्, रोजगार पनि पाएनन्, स्वास्थ्य पनि पाएनन्, शिक्षा पनि पाएनन्, किन यस्तो भएको छ? सबैभन्दा पहिला हामी 3 करोड नेपाली दिलदार हुन्छ, दिमागदार हुँदैन। अगर दिलदार भएको कारणले गर्दा आज यो भोग्नु परिरहेछ, दिमागदार भएको भए यस्तो हुँदैन थियो। कसैले केही बोलिदियो त्यही लहरमा हिँड्ने हो, घन्टी छापलाई भोट दिने हो, हलोलाई भोट दिने हो, यसपालि रुखलाई दिने हो, यसपालि सूर्यलाई दिने हो, मात्र लहर आउनु पऱ्यो। यसको सिद्धान्त के छ, विचार के छ, केही हेर्दैनन् मान्छे, हाल सूर्यमै हाल्नुपर्छ, माओवादीमै हाल्नुपर्छ, हँसी हतौडामै हाल्नुपर्छ, सबैले दिइरहेछ हँसी हतौडामा, हामी किन त्यो घन्टीमा दिउँ? मात्र लहरको चक्करमा देशैभरि लाग्या छ, एकछिन कसैले राम्रोसित विचार गर्दैन यसको सिद्धान्त के छ, कुन पृष्ठभूमिबाट आछ, यसले देशको लागि के गर्न सक्छ, त्यति पनि एनालाइसिस अहिलेको जनताले होइन। सबै मान्छेहरू कोही कुन पार्टीमा लागेका छन्, कोही विदेश लागेका छन्, तपाईँ चाहिँ अभियान भनेर मातृभूमि अभियान चलाएर बस्नु भएको छ, तपाईँ कुनै राजनीतिक दलको सदस्यता लिनु भएन? कुनै पनि छुट्नु भयो तपाईँ कुनै पनि किन राजनीतिक दलको सदस्यता लिएर नै यो देशमा बस्न पाइन्छ? कुन कानुनमा लेखेको छ? हामीहरू युवा, तपाईँ जस्तै युवा, हामीहरू युवा जस्तै गएर झोले भनौँ, हामी त म नेपालको आम नागरिक र म हैसियत राख्छु प्रधानमन्त्रीसँग पनि कुरा गर्ने, मेरो अधिकार छ, अरूले बरु आँट नराखे होला तर म राख्छु आँट। सम्भव छ? सम्भव छ, तपाईं प्रचण्डले भेटेर म गर्न सक्छु, त्यो लेभलको हो, म त्यति आँट छ, किनभने आम नागरिकको अधिकार छ, त्यति हामीले बनाएको हो, उसले आफैले बनेको होइन, जनताले बनाएको हो, र राजनीतिक सेक्टरका जति पनि मन्त्रीहरूले उहाँहरू भनेको जनताको नोकर हो, नोकर गुलामी गर्नुपर्छ। मेरो बुवा 2074-79 महानगर वीरगन्ज महानगरपालिकाको वाडा नम्बर 22 वाडा अध्यक्ष बस्नुभयो, उहाँले सिधै आह्वान गर्नुभयो शपथ खाएको दिन, 5 वर्षसम्म 22 वाडामा मसँग जति गुलामी गराउनु छ, तपाईँहरू मेरो घर अगाडि 12 रातिमा सिफारिस चाहियो भने आउनुहोस् म गर्छु, विकास चाहियो भने योजना लिएर आउनुहोस् म गर्छु। उहाँले मठ मन्दिरमा पनि त्यहाँ बनाउनु भयो, छठ घाट बनाउनु भयो, मन्दिरहरूलाई रिपेयरिङ गराउनु भयो, रोड बनाउनु भयो, ढलान गराउनु भयो, 32 वाडैमा 22 वार्ड विकासमा 1 आयो, तर मधेसमा
पनि त विभिन्न षड्यन्त्र छ, विभिन्न राजनीतिक दबाब छ, तर उहाँ चाहिँ स्वतन्त्र हिसाबले काम गराउनुभयो। मेरो बुवाले तपाईको कृष्ण प्रसाद भट्टराई पूर्व प्रधानमन्त्री स्वर्ग जुन उहाँ काहीँ नजितेर पर्सा जिल्लाका क्षेत्र नम्बर त्यो बेला दुई थियो, अहिले परिणत भएर एक आएछ। काहीँ नजितेर त्यहाँ पर्साको क्षेत्र नम्बर दुईमा जानुभयो। मेरो बुवाले एउटै शब्द त्यहाँ उठाइदिनु भयो, 10,000 हिन्दू समाजमा एउटा मुसलमानको एउटा मुस्लिम टाउको झुकायो भने लाखौँ मुस्लिम टाउको झुकाउँछ। एउटा ब्राह्मणको छोरा तातो रगतले चिसो बनाएर पर्सा जिल्लामा आछ, कसैको धान चामल पैसा माग्न आएको छैन। अगर हिन्दू समाजले हिन्दूलाई भोट दिएन भने गौ हत्याको पाप लाग्छ। त्यो बेला सबै मान्छेले उहाँलाई भोट दिएर भारी बहुमतका साथ विजय गराएर प्रधानमन्त्री बन्नुभयो उहाँ। आज चाहिँ त्यही काङ्ग्रेस पार्टीका उपसभापति पूर्णबहादुर खड्का आज उहाँले आफूलाई एउटा ठुलो ऊ सोच्नुहुन्छ, जुन उहाँलाई कुनै ठाउँ नपाएको पर्सा जिल्लाबाट जुन बनाउनु भयो प्रोफाइल। ताप्रेजी, तपाईँले समस्याको बारेमा त कुरा गर्नुभयो, सानै उमेरमा धेरै ठुल्ठुला कुरा पनि गर्नुभयो, सानो मुखले ठुलो कुरा गरे जस्तो लाग्दैन तपाईँलाई? के ठुलो कुरा गरेको छौँ हामी? यो त हाम्रो जिम्मेवारी हो, ठुलो कुरा गर्ने जिम्मेवारी होइन। तर तपाईँले दलमाथि दलमाथि नेताहरूमाथि निर्मम प्रश्न उठाइरहनु भएको छ, आफूले चाहिँ के गर्नुभएको छ? होइन होइन, सबैभन्दा पहिला हामी कुनै पनि दलको नेताको टिका टिप्पणी गर्दैनौँ, तर उहाँहरूले राम्रो गर्नु पऱ्यो नि। देशमा उहाँहरूले आफ्नै छातीमा हात राखेर म नेपाली हुँ र यो मेरो देशमा शान्ति छ भनेर अलिकति भनोस् त, छातीमा हात राखेर देशमा शान्ति छ के हनुमानले छाती चिरेर राम सीता देखाउने कसो अर्थै छैन? यहाँको नेताले विचार गरोस् न के देशमा शान्ति छ। यहाँको पार्टीका झोलेहरूले बाध्यता छ कि भन्नु भनेमा हामीले पार्टीबाट निकालिदिन्छ, नभए यिनीहरूलाई खान पनि अप्ठ्यारो छ। कोही लुटेको लुटै छ, भ्रष्टाचार गरे गरेछ, फाइल लिएर घुमेको घुमै छ, आडा अदालतमा दलाली गरेको गरै छ, समुद्रमा पानी भर्न सक्छ, तर आडा अदालतमा तपाईँले पैसा दिएर त्यहाँको न्यायाधीशहरूले त्यहाँको सरकारी वकिलहरूले त्यहाँको प्राइभेट वकिलहरूलाई अहिलेको गरिबले त्यहाँ न्याय पाउँछ भनेर त्यो आशा राख्नुहुन्छ यो देशबाट? यिनीहरू भनेको अजिङ्गर साँप, सर्पमा अजिङ्गर र यो जङ्गलको हात्ती, यिनीहरूले पायो भने जति पनि खाने, भोको आघात भोको भाषण यिनीहरूले जति पनि दिए भने यिनीहरू अगाउनेवाला छैन। तपाईँले प्रश्न मात्रै उठाउने कि यिनीहरूमाथि अम्ला मात्रै तेर्छौँदा, एउटा अम्ला यिनीहरूमाथि देखाउँदा अरू अम्ला आफूतिर फर्किएर आउँछ भन्ने याद छ तपाईँलाई? तपाईँले भन्नुभयो नि एउटा औँला देखाउँदा यो चारवटा आउँछ, तिनवटा आउँछ आफू, चारवटा आउँछ आफ्नो तर्फ। यो तपाईँले उठाएको प्रश्न सही हो, तर तपाईँ सामाजिक सञ्जाल एउटा चलाइराख्नु भएको छ, तपाईँले देशैभरिको समस्या तपाईँ नजिक बटुलेर आइरहेछ, तपाईँलाई के लाग्छ यो देशका नेताहरूले राम्रो गरिरहेछन्? हाम्रो राष्ट्रमा यो नेताहरूबाट के यहाँ उत्पादनशील बढावा छ, यहाँबाट निर्यात सामान भएको भाइ छ, आम्दानीको लहर यहाँ झरेको झरै छ, उत्पादन पनि बढेको बढै छ, यहाँका युवा युवती कहीँ पनि अन्तर्राष्ट्रिय देशमा गएर कमाल देखाएको छैनन्, इन्जिनियर छैनन्, डक्टर छैनन्, सबै यही देशमा इन्जिनियर डक्टर भएर रोजगारीको व्यवस्था छ, फ्याक्ट्रीहरूमा कल कारखानामा पनि सबै रोजगारीको व्यवस्था छ, त्यस्तो छ नेपालमा? किन यसो भयो भन्नेतिर लाग्ने कि होइन त, किन यस्तो भयो? भर्खर तपाईँले एकछिन पहिला के भन्नुभयो कि टिका टिप्पणी गर्ने नेताहरूप्रति यो टिका टिप्पणी गर्नुपर्ने बाध्यता भएको छ नि। उहाँहरूले भएको त कल कारखाना बेचेर खाएँ, भएको कल कारखानाहरू बेचेर भाग भण्डा लगाएर खायो। एकजनालाई उच्च तहका नेताहरूलाई अख्तियार लागोस् न, कतिजना नेतालाई फसाउँछ? एकजना उच्च तहका कर्मचारीहरूलाई अख्तियार लागोस् न, कतिजना कर्मचारीहरूलाई फसाउँछ? त्यही भएर यो सारा कुरा बर्बाद भयो, यो अस्तव्यस्त भयो, जनताले अधिकार पाएन, विकास पाएन, सुख पाएन, समृद्ध पाएन, पढ्न पाएन, लेख्न पाएन, उपचार पाएन भनेर वैकल्पिक पार्टी बनाएर आएका रवि लामिछाने गृहमन्त्री र उप प्रधानमन्त्री भए यहाँले देख्नुभयो, ज्ञानेन्द्र साई जस्ता युवाहरू संसदमा गएका छन् यहाँले देख्नुभयो, राजेन्द्र लिङ्गदेन जस्ता युवाहरू संसदमा गए, अब त केही होला नि? एउटा कुरा सबैभन्दा पहिला, ज्ञानेन्द्र साई र पुण्य गौतम र हाम्रो रवि लामिछाने, पुण्य गौतम त होइन, पुण्य गौतम पनि अभियन्ता हो,
कुनै जमानामा उहाँ एउटै फिल्ड होइन र पुण्य गौतम ज्ञानेन्द्र साई उहाँहरूसँगै अभियान मतलब एउटा अलग अलग हिसाबले सँगै सङ्घर्षमा होइन र अहिले हेर्नुहोस् सबैभन्दा पहिला पार्टीमा जानु र स्वतन्त्र भएर आवाज उठाउनु पार्टीमा गइसकेपछि पनि कौन सा तारा उहाँहरूले झारिदिनु भयो काङ्ग्रेसका सांसद भएर राप्रपाको सांसद भएर बोलिराख्नु भएको छ संसदमा आवाज उठाइराख्नु भएको छ आवाज उठाउनुहोस् हिजो अस्तिसम्म उहाँहरूले के भन्नुभयो हामीलाई संसदमा पुर्याउनुहोस् हामी सेवा सुविधामा पुर्याउँछौँ जनताहरूलाई सेवा सुविधा दिन्छौँ आज संसदमा पुगिसकेपछि मन्त्रालयको बाबा जादुको छडी हो जादुको छडी हो छुदा बित्तिकै फुछु भएर मन्त्र लाग्ने तपाईँलाई थाहै छैन यो कुरा एउटा जुन दिनदेखि सरकार भएको छ कसैलाई होचो गाडी पर्यो अरे कसैलाई पुरानो गाडी पर्यो अरे उनीहरूलाई उनीहरूको बाउको कमाएको वीरता हो कि उनीहरूलाई पहाडो गाडी 8-8 करोड 10-10 करोड गाडी उनीहरूलाई चाहिने लास शर्म छैन यिनीहरूले मेरो चल्यो भने काठमाडौँको ट्याक्सी 800 सिसीको छ नि यसलाई प्राइभेट बनाएर दिने हो 800 सिसीको सेक्युरिटी गार्ड नदिने एउटा ड्राइभर राखिदिने हो त्यसैबाट काम गराउने हो तपाईँ हामीहरू साथमा चिया खाएको मान्छे मन्त्री भइरहेछ भने मेरो साथमा म नामै पार लिँदैन मेरो साथमा म नाम लिँदैन तर हाम्रो साथमा बसेको मान्छे मन्त्री भएको छन् हिजो अस्तिसम्म तपाईँको साथमा बसेको मान्छे मन्त्री हुनु हुँदैन हिजो अस्तिसम्म झोले होइन उसको बारेमा त मलाई सबै जो देशका लागि केही गरेको नै छैन देशको माया नै छैन उसको अगाडि नै भिजिम छ कि म अब यो मन्त्री हुँदैछु भने काठमाडौँमा घर बनाउनु छ गाडी किन्नु छ भने उसले के देशको लागि गर्छ उसँग के तपाईँ आशा गर्नुहुन्छ जो पनि गएको छ मन्त्रालय चाहियो तपाईँ चाहिँ के का लागि चिच्याइरहनु होइन मैले मेरो जिस्ट यही हो तपाईँ पनि त्यहाँ पुग्ने हो अर्को 5 वर्षपछि वर्षाबाट सांसद उठेर जानको लागि यो बाहिरबाट बनाउनु खोजे होइन होइन मेरो जिस्ट यही हो अशान्तिलाई शान्तिमा परिणत गर्नु पर्यो अहिले देशमा भएको अशान्ति कहाँनिर अशान्ति छ छैन र देशमा संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको अवस्था व्यवस्था छैन यो देशमा अशान्ति होइन र संसद भवनको अगाडि जिउदो मान्छे आफ्नो जिउमाथि पेट्रोल छर्केर जिउ आत्मदाह गर्नु भनेको अशान्ति होइन जिल्ला जिल्लामा ब्याङ्किङ ऋणले च्यापेर मान्छेहरूले घरमै फाँसी लागेर मर्नु अशान्ति होइन र प्लेन क्रास र एउटा प्लेनको राम्रोसँग मेन्टेन नगराएर चलाउने आफ्नो त मार्यो मार्यो अन्तर्राष्ट्रिय भिजिट आएको मान्छेहरूले पनि मार्यो भोलिको दिनमा के जान्छ टुरिज्म सेक्टरमा कि नेपाल जानुपर्छ घुम्न यो अशान्ति होइन देशमा राजनीतिक आज फलानु मन्त्री भयो भोलि बिहान उठ्ने बित्तिकै भूपु मन्त्री रातिमा सुत्यो मन्त्री भयो र बिहान उठ्यो भूपु मन्त्री यस्तो किन भइरहेछ त अभिजी यस्तो सब के यो के कारणले यस्तो भयो कहिलेदेखि यस्तो भयो 62-63 पछि त हामीले नेपालमा गणतन्त्र स्थापना गऱ्यौँ त 2064 सालदेखि पहिला देशमा शान्ति थियो 64 पछि यो जुन छ नि तपाईँको 65-66 यस्तै गर्दा आउँदै बिस्तारै बिस्तारै विकृति फैलाउँदा फैलाउँदा आज हेर्नुहोस् विकसित मुलुकका मान्छेहरूले यहाँ धेरै षड्यन्त्रहरू रचेर अशान्ति फैलाइसकेका छ र हाम्रो पार्टीका नेताहरू जति छन् उहाँहरूको के कन्सेप्ट छ थाहा छ तपाईँलाई एउटै कन्सेप्ट छ आज म सदस्य छु भने अध्यक्ष म कसरी जाने अध्यक्ष छु भने सांसद कसरी बन्ने सांसद छु भने मन्त्री कसरी बन्ने मन्त्री छु भने प्रधानमन्त्री कसरी बन्ने तर उहाँहरूलाई यो छैन कि आज म जुन जिम्मेवारीमा छु सदस्य नै छु त सदस्यहरूले गर्नुपर्ने काम के हो समाजमा सही गर्नुपर्ने के हो समाजमा गरिब पीडित तथालाई सहयोग गर्नुपर्ने कसरी हो यी सबै जिम्मेवारी छ तपाईँ चाहिँ कहाँ जिम्मेवारी छ तपाईँ चाहिँ यति सानै उमेरमा मैले भनिहालेँ हेर्दा मात्रै तपाईँको दारी जुङ्गा आएको हो तपाईँहरूको समुदायका मान्छेहरूको त्यसै पनि दारी जुङ्गा अलिक बाक्लै आउँछ होइन त्यो त आफ्नो अब नेचुरली हो अब मैले जान्न खोजेँ यो सानै उमेरमा तपाईँ चाहिँ ठुला ठुला सङ्घ संस्थाको जिम्मेवार पदमा हुनुहुन्छ तपाईँ मातृभूमि अभियानको चाहिँ मध्य प्रदेशको अध्यक्ष हुनुहुन्छ त्योभन्दा अगाडि मुस्लिम सङ्घको केन्द्रीय सदस्य हुनुभयो विद्यार्थी भर्खर ब्याचलर पढ्दै हुनुहुन्छ यति सानो उमेरमा यत्र यत्र ठुला पद चाहिँ तपाईँले कसरी पाउनुभयो कसरी सम्भव भयो सबैभन्दा पहिला बाघको सङ्गत गऱ्यो भने नि एउटा बाख्राले बाघसँग सङ्गत गऱ्यो भने बाघ जस्तै फिल हुन्छ उसलाई ऊ बाख्रा आफूले ठान्दैन र बाख्रासँग बाघले अगर उसको मति मारिया छ बाघको त बाघले बाख्रासँग मित्रता गऱ्यो भने बाख्रा जस्तै फिल हुन्छ
जंगल में जति वार होस् बाघ र शेर भाग्दैन, भाग्ने भनेको बाख्रा हो, भाग्ने भनेको त्यहाँको बाँदरहरू हो, साना साना जनावरहरू हो, डर त्रासले भाग्छ। जंगलको राजा त शेर हो, बाघ हो, उहाँहरूले शासन गर्ने हो। 2064 सालमा म काठमाडौँमा, 2064 सालदेखि 79 मैले स्कुल लाइफ यहीँ पढेँ, कलेज पनि प्लस टू यहीँ गरेँ, ब्याचलर पनि राजनीतिक शास्त्र र समाजसेवा लिएर म अहिले त्रिचन्द्र कलेजमा पढिरहेको छु। मेरो एउटै मेरो मनमा मेरो हृदयमा एउटै विचार छ र एउटै सिद्धान्त छ कि यो देशमा जुन अशान्ति छ यो अशान्तिलाई शान्तिमा परिणत गर्नुपर्छ, नभए यो देशमा धेरै ठुलो विडम्बना हुँदै जान्छ। आज विभिन्न सङ्घ संस्थाका मान्छेहरूले मलाई भन्छ तपाईँले यो सबै आवाज उठाउनुहुन्छ तपाईँको लागि खतरा आउँछ भोलिको दिनमा। मैले भने तपाईँको बाबुबाजेले तपाईँलाई अमर हुनको लागि छोड दिएको छ यो संसारमा, एक दिन मर्नु छैन, सबै एक दिन मर्छन्, फरक यति हो कोही 20 वर्षमा मर्छ, कोही 100 वर्षमा मर्छ। म मर्नसँग डराउँदैन, तर मलाई यति छ हिम्मत र आँट कि म राम्रो कामको लागि जोसँग पनि टेबल टक गर्न सक्छु र गलतको लागि जहाँ पनि विरोध गर्न सक्छु, जसको जे उखाड्नु छ उखाडोस्, नो प्रब्लम, मलाई मतलब छैन। किनभने मलाई राष्ट्रियताको लागि राजनीति गर्नु छ, मधेश प्रदेशको लागि होइन, मधेसीको लागि होइन, नेपालीको लागि होइन, पहाडीको लागि होइन, हिमालीको लागि होइन, मुस्लिमको लागि होइन, मलाई राजनीति गर्नु छ राष्ट्रियताको लागि गर्नु छ। राष्ट्रियता हुनु पर्यो राजनीतिमा। आजभोलिको त नेताहरूले राष्ट्रियताको लागि थोरै राजनीति गरेछ, आफ्नो व्यक्तिगत स्वार्थको लागि राजनीति गरेछ र उनीहरूलाई यति पनि लाज शर्म छैन कि हाम्रो देश कहाँदेखि कहाँ पुग्यो। वीरेन्द्रको पालामा चाइनाको जिडिपी र नेपालको जिडिपी, चाइनाको जिडिपी भन्दा नेपालको जिडिपी अगाडि नै थियो, तर आज हेर्नुहोस् चाइना कहाँदेखि कहाँ पुग्यो, नेपाल कहाँ छ, कारण के हो? नेपालमा राजस्वस्था नहुनु नै यसको कारण हो। होइन, नेपालमा राजस्वस्था यसतर्फ तपाईँ नमर्नुहोस्। राजस्वस्था राजा वीरेन्द्रको नाम लिनुभयो, होइन, राजा वीरेन्द्रको मैले नाम लिएँ, राम्रो कामको त नाम लिनुपर्छ नि, त्यो बेला चाहिँ थियो। राजस्वस्था भनेको एउटा नेपाली मूर्ख, हामी नेपाली जनता मूर्ख, 3 करोड जनता मूर्ख, एउटा राजालाई फालेर 1 लाख राजा हामी पालेको छौँ, 1 लाख राजा, 1000 राजा, 1000 एउटा राजालाई फालेर 1 लाख राजा हामी पालेको छौँ। कारण के हो? के काम 1 लाख राजा देशमा? 121-122 पार्टी भइसक्यो, के छ 121-122 पार्टीको के काम नेपालमा? यिनीहरूले गर्ने के? सबैको एउटै सिद्धान्त र विचार छ, एउटा मर्ज गरेर जाँदा भइगयो। भनेपछि अहिलेको व्यवस्था, अहिलेका 100 राजाभन्दा एउटै राजा ठिक थियो, ठिक थियो, राजस्वस्था नै ठिक ठिक थियो। तर अहिलेको समयमा जनताहरूलाई राजस्वस्था नचाहेर, एउटा उदाहरण, जुन राजस्वस्था अहिले धेरै बाध्यता भएर राजस्वस्था आउनुपर्छ भनेर अहिले जनताहरूले आवाज उठाइरहेछन् नि, अहिले पनि नेताहरूले र पार्टीगतका नेताहरूले राम्रो हिसाबले जनताहरूलाई रिझाउन सक्यो भने, जनताहरूले रोजगारीको व्यवस्था गर्न सक्यो भने जनताहरूले चाहिने के? गाउँघरमा कलकारखाना उत्पादन गरिदिनुहोस्, रोजगारी दिनुहोस्, सडक बनाइदिनुहोस्, दिगो विकासको व्यवस्था गरिदिनुहोस्, समृद्धि, व्यक्तिलाई कसरी समृद्धि हुन्छ समृद्धिको व्यवस्थापन गरिदिनुहोस्, औषधि व्यवस्था गरिदिनुहोस्, हस्पिटालिटी व्यवस्था गरिदिनुहोस्, त्यहाँका छरछिमेकहरूलाई त्यहाँ स्वास्थ्य चौकीहरूको व्यवस्था गरिदिनुहोस्, एक ठाउँबाट अर्को ठाउँमा खोला तर्नुभन्दा दुःख भइरहेछ भने त्यहाँ पुलको व्यवस्था गरिदिनुहोस्। जनताहरूले चाहिने भनेको यही हो। थोरै जनताहरूले भन्छ मलाई नेताले 1 लाख रुपियाँ दिएन, 5 लाख रुपियाँ दिएन, 10 लाख रुपियाँ दिएन। यो त तपाईँले राजस्वस्थाको बारेमा कुरा गर्नुभयो, जस्तो मातृभूमि अभियान भनेर यहाँले चलाउनु भएको छ नि, यो मातृभूमि अभियानले के काम गर्छ, कस्तो काम गर्छ, कहाँ गर्छ, कसरी गर्छ, के गरिरहेछ? होइन, हाम्रो मातृभूमि अभियानको एउटै लक्ष्य हो, सबैभन्दा पहिला व्यक्तिबाट सुरुवात छ र व्यक्तिमा समृद्धि आउनु पर्यो। व्यक्तिमा समृद्धि आयो भने राष्ट्र समृद्धि हुन्छ र अहिलेको समयमा व्यक्ति समृद्धि ल्याउनको लागि बडो गाह्रो छ। किन गाह्रो छ भने, कारण म दिन्छु, सबैभन्दा पहिला कुनै पनि देशमा करप्सन किन बढ्छ, कुनै पनि देशमा तपाईँको
विकृति किन फैलिन्छ एउटै कारण छ, जहाँ कानुन कमजोर हुन्छ वहाँ करप्सन बढ्छ, विकृति फैलिन्छ। यो देशमा कानुन कमजोर छ, यहाँ त भइरहेछ विकृति फैलिरहेछ, करप्सन बढिरहेछ, हरेक कुरामा भ्रष्टाचार। जन्म दर्ता बनाउन जानुस् वाडामा, दुई दिन सचिवले उडाइदिन्छ। सिडिओमा जानुस्, पाउचवालाको काम हुन्छ, गरिब पीडितको कुनै भ्यालु छैन। चौकीमा जानुस्, न्याय माग्न घुस नखुवाइकन निवेदन दर्ता हुँदैन। अडा अदालतमा जानुस्, मुद्दा चलाउनका लागि त्यहाँको वकिलहरूलाई तपाईँले घुस नखुवाइकन त्यहाँ पनि मुद्दा दर्ता हुँदैन। समुद्रमा पानी वर्षा बर्से भने समुद्रमा पानी भर्न सम्भव छ, योलाई म मान्छु। तर आडा अदालत चौकीहरूमा ट्रकले ल्याएर पैसा खन्याइदिनुहोस्, त्यति पनि पचाइदिन्छन् कर्मचारीहरूले। अनि तपाईँको अभियानले चाहिँ के काम गर्छ त यस्ता भ्रष्टाचारका विरुद्ध? मैले त भन्दैछु, हामी त आवाज उठाइरहेछौँ। कहाँ छ? मैले त होइन, यो आवाज उठाउनु पनि हामी अब कस्तो हो भने हामी ग्राउन्डमा काम गरिरहेछौँ। के काम गर्नुभएको छ आजसम्म भन्नु त? हामीले वृक्षारोपण पनि गरिरहेछौँ। मैले लकडाउन रोक्ने अभियान हो यो, हो सुन्नुहोस्, लकडाउनमा मैले पर्सा जिल्लामा, बारा जिल्लामा, रौतहटमा तपाईँको 153 मन्दिरमा मैले लेखेर त्यहाँ मैले वृक्षारोपणको योजना हामी बनायौँ। तर त्यहाँ विभिन्न सङ्घ संस्थाहरू अलिकति ऊ गरेर गर्न दिएनन्। तर लकडाउनमा 153 मठ मन्दिरमा मैले खाद्यान्न वितरण गरेँ, मास्क वितरण गरेँ, तपाईँको सेनिटाइजर वितरण गरेँ। हामीहरू त्यहाँको साधु सन्तहरूले कसरी हामीले धर्म, उहाँहरूले मुस्लिम धर्मको धर्म संरक्षण गर्ने मौलाना र हिन्दू धर्मको धर्म संरक्षण गर्ने भनेको साधु सन्त हो, बाबाजीहरू हो। जब उहाँहरूले नै संरक्षण छैन भने उहाँहरूले के तपाईँको धर्मको संरक्षण गर्नुहुन्छ? आज यो देशमा हिन्दुत्व नभएर यस्तो सङ्कट आएको हो। अगर हिन्दू धर्म हिन्दुत्व होस्, हिन्दू धर्ममा हिन्दुत्व होस्, फेरि देशमा शान्ति आउँछ। ए, हिन्दू राष्ट्र नहुँदा यो स्थिति भएको हो? हो। तपाईँ मुस्लिम समुदायको मान्छे हिन्दू राष्ट्रको वकालत गर्नुहुन्छ? होइन होइन, सुन्नु, सबैभन्दा पहिला यहाँ धर्मनिरपेक्षता भए पनि मुस्लिम समुदाय र हिन्दू समुदाय यी सबै धर्मको त म कुरै गर्दैन। किन गर्दैन भने आज मुस्लिम राष्ट्र साउदी छ, कतर छ, दुबई छ, पाकिस्तान छ, त्यहाँ पनि त हिन्दू समुदाय बसेको छ। नेपालमा पृथ्वीनारायण शाहको पालामा हामी आएको हो यहाँ, त्यो बेलादेखि हामीलाई एउटा सुन्दरताको हिसाबले बोलाएको, हात हतियार बनाउनेको हिसाबले बोलाएको। तर राजाको दरबारको अगाडि हामीलाई काश्मीरी मस्जिद, नेपाली मस्जिद गिफ्ट पाउनु भनेको सानो कुरा होइन। आज हिन्दू धर्मले हाम्रो मुस्लिम धर्मलाई शान शौक सम्मान दिइरहेछ भने मैले के हिन्दू धर्मको बारेमा वकालत गर्न नपाउने? हिन्दू धर्मले मुस्लिम धर्मको शान्ति, हिन्दू धर्मले कहाँ के गल्ती गर्यो? देशमा शान्ति कहाँ आयो? कहाँ क्रान्ति जोत्यो? कहाँ क्रान्ति फैलायो? कहाँ गलत गर्यो? गलत गरे पो त मैले विरोध गर्ने हो नि। अनि धर्मनिरपेक्षता भनिया छ नि त, सबै धर्मलाई बराबर भने, हिन्दू राष्ट्र मात्रै हुँदा तपाईँहरू अप्ठ्यारो हुँदैन? के अप्ठ्यारो? हिजो अस्ति राजाको पालामा हामी हिन्दू राष्ट्रमा के हामी बस्या होइन र? हिन्दू राष्ट्रमा हामी मेरो बाबुबाजेहरूले त्यहाँ त्यो बेला त्यो शासनमा बसेको होइन र? के अप्ठ्यारो भयो? किन किन आज हिन्दू धर्ममाथि चौतर्फी आक्रमण भइरहेछ? आज स्वयं हिन्दू ब्राह्मणहरूबाट हिन्दू धर्ममाथि, सबैभन्दा पहिला आक्रमण गर्नु भनेको यो हिन्दू धर्ममा हिन्दुत्व नभएर हो। अगर हिन्दू धर्ममा हिन्दुत्व होस्, कसैले आक्रमण गर्न सक्दैन। हिन्दूहरूकै कमजोरीका कारण, हिन्दूहरूको नै कमजोरीको कारणले गर्दा आज यो देशमा विकृति फैलियो। हो, हिन्दू राष्ट्र नहुनुमा हिन्दूहरूकै कमजोरी हो? हो, हिन्दू धर्मले आफ्नो हिन्दुत्वमा आओस्, हिन्दू राष्ट्र कायम भइहाल्छ। राजावादी राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर नारा लगाएका छन् माइतीघरमा, बिरगन्जमा, पर्सामा, उता मुगुमा, जहाँ पनि खाने भाँडो बनाछन्। के पाउँछ त्यहाँ? जाउँ समोसा र तरकारी, त्यसैमा राजा आऊ देश बचाऊ। खाजाको भरमा मान्छेहरू दौडिरहेछ, देशको कलैमा आएछ, राष्ट्रको कलैमा आएछ। भनेपछि तपाईँ मुस्लिम समुदायको एकजना व्यक्ति, तपाईँ यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ भन्नुहुन्छ? हिजो हिन्दू राष्ट्र त ठिक थियो,
थियो किन नहुनु शान्ति थियो देश अब आज हिन्दू राष्ट्र हुनु पर्छ भोलि पनि हिन्दू राष्ट्र हुनु पर्छ आए भने म एग्री छु म त एक्सेप्ट गर्छु तपाईहरुले के सुरक्षा हिन्दू राष्ट्र हुँदा बढी सुरक्षित हुन्छ हिन्दू राष्ट्र हुँदा सुरक्षा छ काश्मीरी मस्जिद नेपाली मस्जिद पाछौँ हामी सम्मान पाछौँ हामीलाई छुट्टै अधिकार थियो हजमा जाँदा हामीलाई फ्रीमा हज गर्न पाइन्थ्यो आज हजमा त मुस्लिम समुदायका हाम्रा अग्रिम जुन पार्टीका झोलेहरू छन् केही नेताहरू मुस्लिमका उनीहरूले दलाली गर्दैछन् हजमा जुन धार्मिक ठाउँ पठाउने तपाईँहरूको यो हिन्दू धर्म बोलबम भन्छ नि बोलबम त्यो यात्रा जा सुरु हुन्छ त्यस्तै हाम्रो यो हज भन्छ साउदी जाने त्यसमा त आज हाम्रो मुस्लिम समुदायका नेताहरूले खाने भाँडो बनाएको छ दलाली गरिरहेछ हिन्दू राष्ट्र हुँदा तिनीहरूले त लाजै छैन यिनीहरूले त आफ्नो खाने भाँडो बनाएको छ उनीहरूले थाहै छैन एक दिन मर्नु छ 50-60 वर्षको जिन्दगी 70 वर्षको जिन्दगी बढी बढी बाँचे भने 80 वर्ष बाँचिन्छ अहिलेको समयमा 80 वर्षको जिन्दगीमा धर्मलाई नै भाँडो बनाउने खान हिन्दू राष्ट्र स्थापनाका लागि 1979 मैले बसेँ कुनै पनि मुस्लिम समुदाय या हिन्दू समुदायका कुनै पनि मान्छे सामुने पछाडि होइन सामुने आएर भनोस् तब्रेजले मातृभूमिको अभियान त तब्रेज आलमले हामीलाई गलत उयोतिर या गलत प्रचार या हामीसँग गलत फाइदा उठायो भनेर छ कोही कसैमा क्षमता भन्नुहोस् त भनेपछि हामी भनेको कस्तो हो भने कछुवाको तालमा हिँड्ने हो एउटा कुरा हिँड्ने हो राम्रो गर्दै हिँड्ने हो तपाईँ गलत गर्नु छैन तपाईँको कुराले चाहिँ मलाई के चाहिँ कन्क्लुजनमा आयो भने नि मुस्लिम समुदायले राजा हुँदा र हिन्दू राष्ट्र हुँदा आफूलाई सुरक्षित महसुस गरेको थियो सत्य हो किनभने राजदरबारको नाकैमा चाहिँ यहाँले भने जस्तो काश्मीरी मस्जिद र नेपाली मस्जिद पाओ आज हेर्नुहोस् आज चाहिँ असुरक्षित महसुस भयो गणतन्त्र र धर्मनिरपेक्षताले आज हाम्रो मुस्लिम समुदायका नेताहरूले नै मुस्लिमलाई जुन पाउनुपर्ने सेवा सुविधा हो त्यसबाट मुस्लिम समुदायका नेताहरूले नै वञ्चित बनाइदिएको छ पहाडी समुदायले त हामीलाई यो सरकारले दिएको नै छ तर यो मुस्लिम समुदायका नेताहरूले नै हामीले पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित गराइदिएछ हाम्रो मुस्लिम समुदायको आज पनि अवस्था गरिब पीडितको आज पनि गाउँमा त्यही अवस्था छ यिनीहरूले मात्र सहरमा बसेर वकालत गरेर हुन्छ हिँड्नुहोस् न हामीसँग हामी गाउँ पनि लान्छौँ भनेपछि हिन्दू राष्ट्र स्थापना गर्ने यहाँहरूले पनि कुनै त्यस्तो योगदान गर्ने अवस्था छ होइन योगदान गर्न तपाईँको अभियानले होइन होइन समय आयो भने हामी योगदान पनि गर्छौँ अहिले हामी राष्ट्रमा पनि कुरा गरिरहेछौँ र हामी अहिले देशमा समृद्धि कसरी हुन्छ त्यो तर्फ तपाईँहरू माइती रोजगारीको व्यवस्था तपाईँ र यो देशमा बेरोजगारी न्यूनीकरण कसरी हुन्छ र यो देशमा अशान्तिलाई शान्तिमा परिणत कसरी गर्न सकिन्छ तर तपाईँ सबै कुराहरूमा तपाईँ जस्ता अभियन्ताहरू कि माइती घरमा देखिन्छन् कि बानेश्वरमा देखिन्छन् कि रत्न पार्कमा तपाईँको अभियान माइती घरमा नि देखिँदैन बानेश्वरमा पनि देखिँदैन रत्न पार्कमा कहाँ हुनुहुन्छ को हो तपाईँको अभियानको अध्यक्ष को हो कहाँ कसरी चलिरहेछ कुनै पनि हामी पनि कुनै पनि अभियानमा मतलब कुनै पनि अभियान अरू अभियान जस्तो हामी चाहिँ यो हुवाला गर्दै युट्युब बोलाएर चर्चा गर्दै त्यस्तो हामी गरेका छैनौँ हामीले एउटै गरेका छौँ व्यक्तिबाट समृद्धि गर्नुपर्छ र व्यक्तिले चाह्यो भने 10 करोडको विकास र 10 करोडको लगेर कुनै आश्रममा या मस्जिदमा या मन्दिरमा सेवा गरिदिएमा मात्र समाज सेवा हो तपाईँ त एउटा भोको पेटलाई थोरै पानी पिलाइदिए समाज सेवा होइन तपाईँ त मुस्लिम समुदायको एउटा ठिटो पशुपति हिन्दूहरूको आराध्य देव पशुपतिनाथमा चाहिँ बाबाजीहरूलाई न्याना कपडा बाँड्दै ता चिसो मौसममा न्यानो कपडा बाँड्दै तातो कपडा बाँड्दै हिँडेको भयो हामीले सुन्नमा पायौँ तपाईँले त्यस्ता भिडियोहरू सामाजिक सञ्जालमा सेयर गर्नुभएको के हो वास्तविकता होइन तपाईँ त हिन्दूहरूको सेवा गर्न लागिरहनु राख्नु भएको छ होइन म मुस्लिमको पनि गर्छु हिन्दूको पनि गर्छु मानव भइसकेपछि हिन्दू मुस्लिम देख्नु हुँदैन जुन पनि जातिको होस् सेवा गर्नुपर्छ मानव भइसकेपछि जनावरले पनि सेवा गर्नुपर्छ पशुपतिमा बाँड्ने कुकुरलाई पनि सेवा गर्नुपर्छ भोको कुकुरलाई पनि खाना खुवाउनु पर्छ मैले आफ्नो जिन्दगीमा मैले पनि काहीँबाट हामीले एउटा रोजगारी गरेर आफ्नो दिनचर्याबाट केही पैसा कटाएर हामीले त्यस्तो मनमा समाज सेवा गर्नुपर्छ भने त्यो पैसा बापत हामीले यसो त्यहाँ कार्यक्रम एउटा मतलब गरेको समाज सेवा जस्तै र त्यहाँ मैले किन गरे हो भने विभिन्न जिल्ला र हाम्रो नजिकको राष्ट्र भारत
मित्र राष्ट्र भारत का बाबाजी तैं का गरीब पीड़ित हम जिला का गरीब पीड़ित तैं आर अलपत्र पर्नु भएको पशुपतिनाथ टेम्पल भनेको सामान्य कुरा होइन वर्ल्ड में नाम छ पशुपतिनाथ टेम्पल भन्ने नेपालमा छ र वर्ल्ड बाट मान्छे त्यहाँ भिजिट गर्न आउँछ त्यसलाई सुन्दरता कसरी बढाउन सकिन्छ त्यसमा त हामीले हरेक युवाको जिम्मेवारी हो र त्यो मेरो देशमा छ यो मेरो लागि भाग्यको कुरा पनि हो हामी सौभाग्य छ हाम्रो जन्म यो देशमा नेपालमा जन्म लिनु पनि सौभाग्यको कुरा हो यति सानो देश मैले यतिकै उमेरमा इन्डियाको विभिन्न स्टेटमा घुमे नेपालको विभिन्न जिल्लामा घुमे अरू अरू देशमा पनि हामीले यसो सामाजिक सञ्जालबाट हेरेर एउटा मतलब आनन्द लिन्छौँ तर हाम्रो नेपाल जुन नेचुरली देश छ त्यो देश जस्तो मलाई लाग्दैन अरू कुनै देश होला त्यसो भए म अन्तिममा छु तपाईँको अभियानको विषयमा अरू विषयमा म यहाँसँग फेरि पनि कुरा गर्नेछु यहाँले भने जस्तो धर्म संस्कृति नागरिक बचाऊ अभियान भनेर दुर्गा प्रसाईले मेची पुलबाट झापाको मेची पुलबाट एउटा अभियान सुरु गरेका छन् जहाँ राजा ज्ञानेन्द्र सहित उनका राजपरिवारका सदस्यहरू पनि सम्मिलित भए उनीहरू धर्म रीतिथिति संस्कृति र नागरिक बचाऊ भनेका छन् कुरा सुन्दा तपाईँको पनि त्यस्तै त्यस्तै छ के छ दुर्गा प्रसाईले थालेको अभियानमा तपाईँको चाहिँ के छ दुर्गा प्रसाईज्यूले जुन थाल्नु भएको छ नि अभियान त्यो अभियान उहाँले कन्टिन्यू राख्यो भने राष्ट्रको लागि राम्रो हो र उहाँले पनि बिच बाटोमा गएर छोडेर भाग्यो भने उहाँको आउँदो सात पुस्तासम्म यो भगौडा हो भने जसरी आर्मीबाट प्रहरीबाट सशस्त्रबाट मान्छे तालिम लिएर र पछि भन्छ नि जागिर म गर्दिनँ उसको आउँदो सात पुस्तासम्म मान्छेले के भन्छ यो भगौडा हो त्यस्तै दुर्गा प्रसाईले त्यो सफल गर्न सक्नु भएन भने उहाँ एउटा राष्ट्रप्रतिको धोका दिने मान्छे हो भनेर परीक्षा पहिचान आउँछ अगर उहाँले सफल गर्नुभयो कन्टिन्यू गर्नु भने राष्ट्रको लागि धेरै ठुलो तपाईँको साथ समर्थन रहन्छ किन नहुनु उहाँले यस्तै कन्टिन्यू गरोस् म उहाँको साथमा छु उहाँले सपोर्ट गर्नुपर्छ अन्तिममा हाम्रो कार्यक्रम चुरो बस हेरेर बसिरहनुभएका लाखौँ दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले आफ्नो मातृभूमि अभियान उहाँहरूलाई तपाईँको समुदायको उहाँहरूलाई एउटै कुरा भन्छु अहिले यो देशमा जुन विकृति फैलिया छ नि यो विकृति न्यूनीकरण गर्नका लागि हरेक वडा हरेक टोल हरेक जिल्ला हरेक क्षेत्र हरेक प्रदेश त्यसैभरिबाट राम्रो मान्छे सबैको लागि राम्रो सोच्ने सबैको लागि भलो सोच्ने सबैको लागि समानान्तर रूपमा देख्ने त्यस्तो मान्छेलाई चुनावमा जिताउनुपर्छ त्यस्तो मान्छेलाई समाजमा अधिकार दिनुपर्छ त्यस्तो मान्छेको लिडमा हिँड्नुपर्छ चोरलाई फटाहालाई ठगलाई तस्करलाई गुन्डालाई बलात्कारीलाई यी सबैले भोट दिएर उसबाट न्यायको आश लियो भने न्याय पाउँछ अहिले आधीभन्दा बढी नेपालको राजनीतिमा गुन्डा तस्करहरू ठेकदारहरू छन् यिनीहरू कालो सूचीमा परेका छन् पैसा खुवाएर राजनीतिक नेता भइदियो मन्त्री भइदियो कालो सूचीमा परेको मान्छे किन मन्त्री भएको छ अब नाम हामी भन्दैनौँ कालो सूचीमा परेको संसद भएको छैन कालो सूचीमा परेको मन्त्री भएको छैन कालो सूचीमा परेको उप प्रधानमन्त्री भएको छैन के हो यो देशमा सानोको लागि एन ठुलोको लागि चेन भनेको यही हो ठुलोले जे अपराध गर्यो उसको लागि पछि कानुनी अदालतको मिलाउँदै गरौँला सानोको लागि फैसला छिटो नहुने उसको जबसम्म दुई पुस्ता तिन पुस्ता दौड्दा दौड्दा मरेन भने चौथा पुस्तामा आफै फाइल बन्द भइहाल्छ अब कोही हुँदै हुँदैन लड्नलाई मुद्दा कोही भएपो त मुद्दा लड्ने हो आफै त्यो मुद्दा लड्दा लड्दै ऊ मर्छ पछि उसको छोरा लड्छ मर्छ पछि उसको नाति लड्छ मर्छ भयो सक्यो मुद्दा अब अदालतले लास्टमा के निवेदनमा लेखिदिन्छ त्यो पत्रमा सम्बन्धित मान्छेले अदालतमा उपस्थिति नभएकोले अब यो मुद्दा खारेज भयो यिनीहरूको हातमा एक दिन अल्लाहले भगवान्ले यिनीहरूको हातमा फालिस मारिदिन्छ एक दिन यिनीहरूले यति अत्याचार गरी परिति गरे हो सर्वोच्चमा जानुहोस् कति महिलालाई कति गरिब पीडित युवालाई समस्या छ जसले 10,000 को काम गर्छ
कहाँ कहाँबाट अल्झाएर करप्सन में 10 करोड़ एकैचोटि उसको धरौटी खोलिदिने, 10 करोड़ धरौटी खोलिसकेपछि सिन्धुपाल्चोकको जग्गालाई ल्याएर अब त्यो राखेर निस्ने। यहाँ त अलिकति कुनै व्यवसायमा मान्छे अल्झ्यो त्यसलाई लगेर अब आधा आधालाई चौकीमा अल्झाइदिने, उसको जीवन त्यसैमा बितिहाल्छ। त्यसकारण आजैदेखि थालौँ मातृभूमि अभियान हो सहभागी गरौँ। र मातृभूमि अभियान भनेको कस्तो हो भने यसमा आउनै पर्छ भन्ने छैन, मातृभूमि त सबैको लागि हो नि। मातृभूमि भनेको त यो माटोको माया गर्नु हो। तपाईँले त्यो अभियानमा बसेर पनि गर्न सक्नुहुन्छ, नबसेर पनि गर्न सक्नुहुन्छ। हाम्रो अरू पार्टी जस्तो छैन कि आएर तपाईँले सदस्यता लिनै पर्छ, तपाईँ बस्नै पर्छ, त्यस्तो छैन। यो मातृभूमिमा भनेको यो माटोलाई माया गर्नु पऱ्यो, राष्ट्रलाई माया गर्नु पऱ्यो। यो राष्ट्रलाई माया गर्नलाई मातृभूमि अभियानमा आउनै पर्छ भन्ने छैन, यो व्यक्तिबाट समृद्धि गर्ने हो, व्यक्तिले गर्ने हो, त्यसपछि मात्रै सुख र समृद्धि आउँछ, सम्भव छ। हो हस् यहाँसम्म आइदिनु भयो, आफ्नो अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, धन्यवाद। अमूल्य समयका लागि यहाँलाई हार्दिक नमन। धन्यवाद हजुर। हस् हस्।